पटक पटक वार गरेको छ र यहाँ देख्नुहुन्छ ढुङ्गा यत्रो यत्रो ढुङ्गा हिर्काएको छ गाडीमा चाहिँ र हाम्रो हामीसँग आउने एकजना भाइ जो हामीसँग आएको भाइ थियो उ चाहिँ एकदमै उसको स्थिति चाहिँ एकदम सिकिस्त स्थितिमा छ पुगिसकेको छ भाइ चाहिँ अहिले भर्खर भाइलाई हामीले अर्को गाडीमा हाल्यौँ त्यो भाइलाई सिक्किममा चाहिँ अब चाहिँ एकदम डेमोक्रेसी चाहिँ एकदम मर्डर अफ डेमोक्रेसी भनिन्छ है हाम्रो भाषामा भन्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ डेमोक्रेसीको चाहिँ एकदम हत्या घाँटी रेटेको छ एकदम सिक्किममा चाहिँ यो पनि फुटाएको यो तर जस्ट त्यसको अपोजिट भयो हामीले जे सोचेको थियो त्यो चाहिँ अपोजिट भयो र हामी पनि एकदम दुःखी छौँ सारा सिक्किमे दुःखी छ हामीलाई बा यहाँ फोन यहाँनिर मेरो यहाँ घुइँ घुइँ बजिरहेको छ फोन आएको आएको छ कि मान्छेहरू सिक्किम सारा सिक्किमहरू दुःखी छ यसको कुव्यवस्था चाहिँ चाँडै हामी सिक्किमबाट मास्नुपर्छ हटाउनुपर्छ सिक्किममा प्रत्येक सिक्किमहरू नागरिकको सुरक्षित हुनुपर्छ किनभने एउटा मुख्यमन्त्रीको एरियामा आज सिक्किमे नागरिकहरू सुरक्षित छैन भने कुन चाहिँ ठाउँमा गएर मान्छे सुरक्षित हुन्छ हामी पनि यही सम्मानिय मुख्यमन्त्रीको हामी नागरिक हौ हामीले पनि भोट हालेको मैले पनि भोट हालेको छु र सारा आज ढुङ्गा खाने प्रत्येक व्यक्तिले भोट हालेर जिताएर पठाएको छु मुख्यमन्त्री हो यसकारण मुख्यमन्त्री भनेको एउटा पार्टीको हुँदैन मुख्यमन्त्री भनेको सारा सिक्किमे नागरिकको मुख्यमन्त्री हुन्छ त्यसले गर्दा हामी त विश्वास त थियौँ कि आज हामी सुरक्षित जान्छौँ र फर्केर गएर हामी मुख्यमन्त्रीलाई धन्यवाद दिनेवाला थियौँ तर जस्ट त्यसको अपोजिट भयो सिक्किमे जनता तपाईँले यहाँबाट बुझ्नुहोस् आज हाम्रो धेरै क्षति भएको छ गाडी फुटाएको छ एकजना भाइलाई यहाँनिर लागेर एकदम सिरियस कन्डिसनमा हामी अगाडि पनि लान सक्दैनौँ अगाडि लग्यो भने फेरि बाटो पनि हामीले देख्यौँ आदित्य गोलेले राम्रै गुन्डाहरू पालेको रहेछ आफ्नो पार्टीको लागि होइन किनभने पुलिस प्रशासनहरूलाई पनि टेर्दैन रहेछ हामी ल एन्ड अर्डर भत्ताभुङ्ग नहोस् भनेर हामी कोअपरेट गरिरहेछौँ तलैबाट हामी यो बुदाङको उकालोदेखि नै हामी आइरहेको छौँ एउटा पुलिसहरूले ठाउँ ठाउँमा सिक्युरिटी दिएर हामीलाई ल्याइरहेको थियो तर पुलिसहरूलाई पनि कसैलाई पनि टेर्दैन रहेछ यहाँनिर है एउटा ढुङ्गा हिर्काएको ढुङ्गाले चाहिँ पुलिसको पिआईलाई लागेर पिआई पनि म त आज हाम्रोभन्दा बेसी त पुलिसको पो माया लाग्यो हो सिक्किममा त्यस कारणले गर्दा सिक्किमे जनताले अब जागरुक हुने दिन आएको छ तपाईँको भविष्य मात्रै नभएर त्यहाँ तपाईँहरूको पनि ज्यानको सुरक्षा छैन रहेछ सिक्किममा र यो तपाईँहरू सम्पूर्ण सिक्किमेलाई म आह्वान गर्न चाहन्छु तपाईँहरूले आफ्नो निभाउनु पर्ने भूमिकाहरू झट्ट निभाउनु पर्नेछ कि यसमा चाहिँ हाम्रो सिक्किम बचाउनु र हामी सिक्किमे जनताको अधिकार बचाउनुमा तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ भने म यहाँबाट हार्दिक निवेदन गर्दछु।